म हार्दिक अभिवादन गर्दै मैले एमबीएस सेकेन्ड इयरको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट लिएर उपस्थित भएको छु र हामीले आज डिसिजन थ्योरीको विषयमा केही अध्ययन गर्नेछौँ। डिसिजन थ्योरी भन्नाले कुनै पनि ग्रोसरी पसल अथवा स्टेसनरी पसल जुनसुकै बिजनेस होस् त्यसले चाहिँ बिजनेस अर्गनाइजेसनले न्यूनतम कति सेलिङ भयो र अधिकतम कति सेलिङ भयो त्यसले सपोज 5 दिनको डाटा कलेक्सन गरेर उसले हिसाब राखिरहेको हुन सक्ला। मैले सपोज भने र न्यूनतम कति बिजनेस भयो, जस्तै मानौँ न्यूनतम 20 युनिट बिजनेस भएको छ, सेलिङ भएको छ र अधिकतम 30 युनिट सेलिङ भएको छ। कुनै दिन 20 होला, कुनै दिन 25 होला, कुनै दिन 27, कुनै दिन 28, 29, 30 यसरी होला। यसरी उसले चाहिँ त्यो 5 दिनको आँकडा सपोज राख्यो भने उसले कति स्टक राख्दाखेरि त्यो प्रोडक्सन कति युनिट खरिद गर्दाखेरि त्यो वस्तुलाई प्रपर रूपमा बिक्री गर्न सक्छ र प्रॉफिट कमाउन सक्छ, अथवा त्यो बढी स्टक राख्दा बित्तिकै मानौँ 25 आइटम बिक्री हुने थियो त्यो दिनमा र 27 आइटम खरिद गर्दा बित्तिकै 2वटा आइटमको उसले चाहिँ त्यसलाई चाहिँ त्यो दिनमा राख्नुपर्ने भयो। जस्तै म्यागजिन छ भने त्यो म्यागजिन 27वटा म्यागजिन त्यो दिनमा आयो र 25वटा म्यागजिन बिक्री भयो, 2वटा म्यागजिन बिक्री भएन भने के हुन्छ त भन्दाखेरि भोलिपल्ट त्यो सेल्वेज भ्यालुमा जान्छ र त्यसको चाहिँ कुनै महत्त्व रहँदैन। र कुनै पनि वस्तुलाई अब धेरै लामो समयसम्म गोदाममा राख्नु पर्दा त्यसका अरू अन्य खर्चहरू, अर्डरिङ कस्टहरू बढ्न सक्छन्, गोदामको रेन्टहरू लाग्न सक्छ, भाडा लाग्छ। त्यसले गर्दाखेरि कति स्टक ठिक्क रूपमा मगाउँदा एप्रोप्रिएटली त्यसको सेलिङ हुन्छ र प्रॉफिट गेन गर्न सकिन्छ र घाटा बेहोर्नु पर्दैन बिजनेसले भनेर यो डिसिजन थ्योरीलाई हिसाब गरिएको हुन्छ। डिसिजन थ्योरीले त्यस्तो किसिमको स्ट्राटेजी बोकेको हुन्छ। अब जाउँ हामी क्वेसनतर्फ। मैले भाइ बहिनीहरूलाई एमबीएस सेकेन्ड इयरको क्वेसन नम्बर 2 डिसिजन थ्योरीको क्वेसन नम्बर 2 मैले वाचन गर्दैछु। क्वेसन नम्बर 2 मा के भनेको छ भने फर द पास्ट 200 डेज द सेल्स अफ ब्रेड फ्रम द फ्रेश फूड बेकरी हैव बीन एज फलोज। 200 दिनको डाटा रहेछ, सेलिङ छ र फ्रिक्वेन्सी दिएको छ 10, 60, 60, 50 र 20। द बेकरी प्रोडक्सन कस्ट आर ₹2 पर लोफ। कस्ट प्राइस कति रहेछ? 2 रुपियाँ रहेछ। सेलिङ प्राइस चाहिँ 4 रहेछ। एन्ड एनी ब्रेड अनसोल्ड एट द एन्ड अफ द डे इज सोल्ड टु अ फार्मर हु पेज ₹1 पर लोफ। जुन दिनमा त्यो सामान बिक्री भएन, यदि त्यो सामान बासी बच्यो भने भोलिपल्ट बेच्दाखेरि 1 रुपियाँ पर लोफमा बेच्नु पर्दो रहेछ। डेभलप पे अफ एन्ड लस टेबल भन्यो। एकदम इजी क्वेसन छ यो। यसले चाहिँ प्रॉफिट टेबल र लस टेबल जेनेरेट गर भनेर भन्यो। यसबाट हेरौँ हामी। लेट स्टक इज इक्वल्स टु डिमान्ड भनेर हामी मान्यौँ। स्टक र डिमान्ड, स्टक बराबर डिमान्ड हो भनेर मान्यौँ। स्टक 1 0, स्टक 2 100, स्टक 3 200, स्टक 4 300, स्टक 5 400 यसरी गरियो। अनि त्यसपछि डिमान्ड 1 पनि 0, डिमान्ड 2 100, डिमान्ड 3 200, डिमान्ड 4 300, डिमान्ड 5 400 गरियो। स्टक ग्रेटर देन डिमान्ड भयो भने यसको फर्मुला, यदि स्टक ठुलो र डिमान्ड सानो भएको खण्डमा यसको फर्मुला हुन्छ मार्जिनल प्रॉफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस, स्टक माइनस डिमान्ड हुन्छ भने। अब त्यो पे अफ टेबलको डायगोनल प्रॉफिटको माथि चाहिँ माइनस मार्जिनल प्रॉफिट इन्टु स्टक हुन्छ। डिफ्रेन्ट स्टकले गुणन गर्नुपर्ने हुन्छ। माथि डायगोनल प्रॉफिट भन्दा माथि के गर्ने त प्रॉफिटलाई प्रॉफिट इन्टु स्टकको डिफ्रेन्टलाई घटाउँदै जाने। डायगोनल प्रॉफिटको माथि अप्पर डायगोनल चाहिँ घटाउँदै गइन्छ भने अन्डर डायगोनल चाहिँ मार्जिनल लस इन्टु स्टक गरिन्छ। त्यसलाई स्टकलाई हामीले के गरिन्छ लसलाई घटाइन्छ। त्यस्तै गरी रिग्रेट टेबलको हकमा
रिग्रेड टेबलको हकमा चाहिँ अप्पर डायगोनलको माथि मार्जिनल प्रॉफिट इन्टु स्टकको डिफरेन्टलाई गुणन गरिन्छ र त्यसलाई जोड्दै लगिन्छ। रिग्रेड टेबलको हकमा जोड्ने काम हुन्छ डायगोनल टेबलभन्दा माथि, र अन्डर डायगोनल चाहिँ मार्जिनल लस इन्टु स्टक गरेर त्यसलाई जोड्दै तल डायगोनलको तल रिग्रेड टेबलमा चाहिँ जोड्ने काम गरिन्छ। तल लसलाई जोडिन्छ, माथि प्रॉफिटलाई जोडिन्छ। रिग्रेड टेबलमा एउटा घाटाको टेबलमा भने पे अफ टेबलमा माथि प्रॉफिट इन्टु स्टकको डिफरेन्टलाई घटाइन्छ भने तल अन्डर डायगोनल मार्जिनल लस इन्टु स्टक गरेर घटाइन्छ। पे अफ टेबलमा माथि प्रॉफिट घटाउने, तल लस घटाउने, र रिग्रेड टेबलमा माथि प्रॉफिटलाई जोड्ने, तल लसलाई जोड्ने। यो एउटा हेरौँ। त्यस्तै गरी क्वेसन नम्बर 2 डिसिजन थ्योरीको कस्ट प्राइस ₹2, सेलिङ प्राइस ₹4 र त्यसै सेल्भेज भ्यालु ₹1। अब मार्जिनल प्रॉफिट निकालौँ। मार्जिनल प्रॉफिटको फर्मुला हुन्छ सेलिङ प्राइस माइनस कस्ट प्राइस। मार्जिनल प्रॉफिट इज इक्वल्स टु 4 - 2 ₹2 चाहिँ के छ प्रॉफिट भयो। त्यसै गरी मार्जिनल लसको हकमा कस्ट प्राइस माइनस सेल्भेज भ्यालु प्लस हिस्टोरिकल कस्ट। मैले अघि नै भनिसकेँ गोदाममा राख्दाखेरि विभिन्न किसिमका खर्चहरू लाग्छन्, त्यसलाई यहाँ खर्चहरू जोड्नु पर्ने हुन्छ। त्यसै कस्ट प्राइस ₹2 छ, सेल्भेज भ्यालु ₹1 क्वेसनले दियो र हिस्टोरिकल कस्ट छैन, त्यसैले मार्जिनल लस चाहिँ ₹1 आयो। त्यसै गरी अब पे अफ टेबल हेरौँ। पे अफ टेबल यसरी डिमान्ड स्ल्यास स्टक गरियो। डिमान्ड 1 0, डिमान्ड 2 100, डिमान्ड 3 200, डिमान्ड 4 300, डिमान्ड 5 400, स्टक 1 0, स्टक 2 100, स्टक 3 200, स्टक 4 300, स्टक 5 400। र पहिलोमा के छ त 0 डिमान्ड अथवा स्टक 0 छ र मार्जिनल प्रॉफिट छ हामीलाई प्राप्त छ ₹2। 2 × 0 0 भयो र यो लाइन सबै हामीले 0 0 0 गर्नु पर्यो, यहाँ 0 छ। त्यस्तै गरी दोस्रोमा हेरौँ। डिमान्ड 100 छ, स्टक 100 छ र ₹2 प्रॉफिट छ। 2 × 100 200 भयो। त्यस्तै गरी तेस्रोमा 200 × 2 400। त्यसै गरी डिमान्ड 4 मा 300 × 2 600 अनि डिमान्ड 5 मा 400 × ₹2 800। र मैले अघि नै भनेको थिएँ यो डायगोनल प्रॉफिट भन्दा माथि के गर्ने प्रॉफिट इन्टु डिफरेन्ट स्टकलाई घटाउने। 100 छ डिफरेन्ट स्टक, ₹2 के छ प्रॉफिट छ। 2 × 100 200 भयो। 200 मा 200 घटाउँदा 0 भयो। त्यस्तै गरी यहाँ 400 छ, 400 मा 200 घटाउँदा 200, 200 मा 200 घटाउँदा 0। त्यस्तै 600 छ, यहाँ 600 मा 200 घटाउँदा 400, 400 मा 200 घटाउँदा 200, 200 मा 200 घटाउँदा 0। त्यस्तै 800 भयो, यहाँ 800 मा 200 घटाउँदा 600, 600 मा 200 घटाउँदा 400, 400 मा 200 घटाउँदा 200, 200 मा 200 घटाउँदा 0। त्यस्तै गरी स्याम्पल कलेक्सन फर पे अफ भनेर मैले यहाँ बनाएँ। व्हेन स्टक इज इक्वल्स टु डिमान्ड पे अफ P11 लागि मार्जिनल प्रॉफिट इन्टु हामीले लेट गरेका थियौँ, मानेका थियौँ। यो स्टक यसरी लेखियो, डिमान्ड यसरी लेखियो। पे अफ टेबलमा डायगोनल प्रॉफिटभित्र 0 हुन्छ, यहाँहरूलाई थाहै छ। जोड्ने मैले भनेको थिएँ माथि लस तल लसलाई जोड्ने, माथि प्रॉफिटलाई जोड्ने। डायगोनलको माथि प्रॉफिटलाई जोड्ने, तल लसलाई जोड्दा 100 डिफरेन्ट छ, स्टकको डिफरेन्ट 100 छ। 100 × 2 ₹1 मार्जिनल लस कति छ त मार्जिनल लस इक्वल्स टु 1 छ। MP इज इक्वल्स टु 2 छ। यहाँ तल चाहिँ लसलाई जोड्ने 1 × 100 100, 200 × 1 200, 300 × 1 300, 400 × 1 400। त्यसै गरी यहाँ कति छ 100 को डिफरेन्ट छ। 100 × 1 100, 200 × 1 200। अब यसरी अब यहाँ
100 को डिफरेन्स छ। यहाँ 100 मा 100 जोडियो 200 भयो, 200 मा 100 जोड्दा 300 भयो। त्यसै गरी यहाँ 100 अनि 100 को डिफरेन्स छ 100 इन्टु 1 100 भयो। 100 मा 100 जोडिदिनुस्, 100 मा 100 जोड्दा 200, 200 मा 100 जोडिदिनुस् 300, 300 मा 100 जोडिदिनुस् 400। त्यसै गरी 0 मा 100 जोडिदिनुस्, 100 को डिफरेन्स छ 1 रुपैयाँ चाहिँ के हो, मार्जिनल लस हो। डिफरेन्ट स्टक इन्टु लस अमाउन्ट, मार्जिनल लस इन्टु डिफरेन्ट स्टक गरियो। यहाँ त्यो गर्ने क्रममा यसरी 100 प्लस हुँदै आयो। यहाँ 0 मा 100 प्लस, 100 मा 100 प्लस गर्दा 200 अनि 0 मा 100 जोड्दा 100। त्यसरी यहाँ 0 नै भयो। अब माथि के छ त भन्दाखेरि स्टकको डिफरेन्ट 100 कै छ र माथि चाहिँ के भनेको थिएँ मैले, मार्जिनल प्रफिटलाई जोड्ने। मार्जिनल प्रफिट कति छ, 2 रुपैयाँ छ। 100 को डिफरेन्ट छ, यहाँ चाहिँ 2 इन्टु 100 200 भयो। यहाँ 0 छ, 2 यहाँ 200 जोड्नु पर्यो, फेरि 200 मा फेरि 200 जोड्दा 400 भयो। फेरि 0 मा 200 जोड्दा 200, 200 मा 200 जोड्दा 400, 400 मा 200 जोड्दा 600। त्यसरी यहाँ 0 भएपछि यहाँ 200 जोडिदिनुहोस् 200, 200 मा फेरि 200 जोड्दा 400, 400 मा 200 जोड्दा 600 र 600 मा 200 जोड्दा 800। यसरी हाम्रो क्वेसन अनुसार पे अफ टेबल र रिग्रेट टेबल हामीले तयार गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पुनः अर्को क्लासमा भेट हुने बाचा गर्दै यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सनु होला र यदि मन पर्छ भने यहाँहरूले सब्स्क्राइब गरिदिनु होला र लाइक र सेयरको